Energy band in solids. Solids are those substances where the molecules are tightly packed to each other. अब यिनीहरुमा चाहिँ डिफ्रेन्ट लेयर अथवा डिफ्रेन्ट अर्बिटल्सहरु हुन्छ बिकज सलिड्स आर जस्ट मेड अप अफ एटम्स. अब एटमलाई हेर्यौं भने हामीले एटमको आउटर मोस्ट रिजनलाई हामी एटोमिक अर्बिटल भन्छौं. मोलिक्युल इज फर्मड व्हेन टु अफ द एटम्स कम्बाइन विथ इच अदर अनि मोलिक्युलको आउटर मोस्ट रिजनलाई हामी मोलिकुलर अर्बिटल भन्छौं. अब हामीले किन यो अर्बिटलहरु हेरिरहेको छौं त? किन अब हामीले अर्बिटल किन हेर्छौं भन्दाखेरि चाहिँ जति पनि एनर्जीहरु आउँछ नि हैन, सुरुमा त बाहिरैदेखि बल्ल भित्र जाने हो भनेको अर्बिटल इलेक्ट्रोन्सहरु चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट रोल प्ले गर्ने पनि अर्बिटल इलेक्ट्रोन्सहरु हुन्छन् र आउटर मोस्ट अर्बिटको इलेक्ट्रोनहरु नै धेरै जसो चाहिँ रिएक्सनमा पनि काम लाग्ने तिनीहरु नै हो. त्यही भएर हामीले चाहिँ यो अर्बिटल इलेक्ट्रोन्सहरुको हेरिरहेको हो है. अब एटममा के हुन्छ त? एटममा डिफ्रेन्ट टाइप अफ अर्बिटल्स हुन्छ जस्तै 1s 2s 2p 3s भनेर केमिस्ट्रीमा नि पढेको छ. मोलिक्युलमा चाहिँ के हुन्छ त? त्यहाँ डिफ्रेन्ट टाइप अफ एटम हुन्छ, त्यसैले फर्स्ट सबसेलमै त्यहाँ धेरै लाइन हुन सक्छ, सेकेन्ड सबसेलमा पनि त्यहाँ जतिवटा चाहिँ त्यहाँ अर्बिटल छ त्यतिवटै लाइन हुन्छ. अब सिंगल एटमको लागि भनेर सिंगल लाइन भयो, मोलिक्युलको लागि त्यहाँ डिफ्रेन्ट फर्म अफ लाइन हुन्छ. जब चाहिँ हामीसँग लार्ज नम्बर अफ मोलिक्युल हुन्छ त्यतिबेला त्यहाँ लाइन पनि त्यही अनुसारले धेरै नै आउन सक्छ है. तर तिनीहरुको जुन स्पेसिङ हुन्छ, स्पेसिङ चाहिँ घट्न सक्छ. द कलेक्सन अफ दिस क्लोजली स्पेस एनर्जी लेभल्स इज कल्ड एन एनर्जी ब्यान्ड्स. यो अर्बिटलमा दुईटा लाइन्स हुन्छ, दुईटा लाइनको बीचमा जुन त्यो स्पेस छ हैन, त्यो स्पेसलाई चाहिँ हामीले के भनेको हो त? एनर्जी लेभल अथवा एनर्जी ब्यान्ड भनेको हो है. अब सलिडमा हेर्यो भने सबैभन्दा माथिकोलाई चाहिँ हामी हाईएस्ट एनर्जी लेभल ब्यान्ड भन्छौं, जुनलाई हामीले भ्यालेन्स ब्यान्ड भन्दा पनि हुन्छ, किनकि एटममा चाहिँ भ्यालेन्स भनेको चाहिँ आउटर मोस्ट अर्बिट अथवा आउटर मोस्ट पार्ट भन्न खोजेको हो. अब हामीले एटमको एटोमिक कन्फिगरेसनबाट पनि यसलाई हेर्न सक्छौं. यहाँ हामीले एटमको अर्बिट बनाएको छ व्हाइट लाइनले, अनि अब त्यहाँ येलो भनेको चाहिँ हाम्रो भ्यालेन्स इलेक्ट्रोन्सलाई रिप्रेजेन्ट गरिरहेको छ र रेडले चाहिँ हाम्रो केलाई त फ्री इलेक्ट्रोन्सलाई रिप्रेजेन्ट गरिरहेको छ. अब हाम्रो भ्यालेन्स इलेक्ट्रोन्सहरु चाहिँ जहिले पनि हाम्रो एनर्जी लेभल तिनीहरुको चाहिँ रिलेटिभली थोरै नै हुन्छ है, किनकि यिनीहरु चाहिँ एटम भित्र हुन्छ. तर अब जब चाहिँ इलेक्ट्रिसिटी अथवा केही कुरा कन्डक्ट गर्छ यस्तो खालको सलिडहरुले हैन, अब हामीले त्यो फेनोमेननलाई चाहिँ ब्यान्डको थ्रुबाट हेर्छौं. ब्यान्डको थ्रुबाट हेर्यो भने कन्डक्सन गर्नलाई सर्टेन एउटा एनर्जी लेभल चाहिन्छ र त्यो एनर्जी लेभलसम्म चाहिँ यो इलेक्ट्रोन्सहरुलाई पुग्नु पर्यो. अब यिनीहरुले चाहिँ जब इलेक्ट्रिक करेन्ट यिनीहरुको आउँछ, यो इलेक्ट्रोन्सहरु के गर्छ त? भ्यालेन्स ब्यान्डबाट चाहिँ यिनीहरु जम्प गरेर कन्डक्सन ब्यान्डमा जान्छ. कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्डको बीचमा चाहिँ सर्टेन ग्याप हुन्छ, जुनलाई हामी फरबिडन ग्याप भन्छौं. अब यो फरबिडन ग्यापको एनर्जी भ्यालु जति हुन्छ त्यति भ्यालु चाहिँ जसले ओभरकम गर्छ अथवा जुन भ्यालेन्स इलेक्ट्रोन्सहरुले ओभरकम गर्न सक्छ त्यस्तो खालको सलिडहरुलाई हामी कन्डक्टर भन्न जानियो. अब यो कन्डक्सन ब्यान्डको बारेमा अझै अरु फर्दर कुराहरु हेरौं. कन्डक्सन ब्यान्डमा चाहिँ के इलेक्ट्रोन्सहरु हुन्छ त भन्दाखेरि कन्डक्सन ब्यान्डमा भएको इलेक्ट्रोनहरु कुनै एटमसँग रिलेटेड हुँदैन, यिनीहरु सबै फ्री इलेक्ट्रोन्सहरु हो, किनकि यिनीहरु चाहिँ एटमको आउटर मोस्ट सेलबाट बाहिर निस्केर आएको छ. त्यसपछि गएर कन्डक्सन ब्यान्ड चाहिँ कि त एम्प्टी हुन सक्छ कि त पार्शियली फिल्ड हुन सक्छ. अब जहिले पनि कन्डक्सन ब्यान्डमा मात्र इलेक्ट्रोन भइराख्ने, भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन नहुने त्यस्तो कहिले पनि हुँदैन है. अब इलेक्ट्रोन्स प्रेजेन्ट इन दिस ब्यान्ड टेक पार्ट इन द कन्डक्सन अफ इलेक्ट्रोन. त्यही भएर त यो ब्यान्डलाई हामीले के भनेको? कन्डक्सन ब्यान्ड भनेको हो. अब भ्यालेन्स ब्यान्ड भनेको चाहिँ आउटर मोस्ट इलेक्ट्रोन जहाँ हुन्छ त्यो ब्यान्डलाई हामी भ्यालेन्स ब्यान्ड भन्छौं. त्यसपछि दुईटाको बीचमा ग्यापलाई हामीले भनेको छ फरबिडन एनर्जी ग्याप. फरबिडन एनर्जी ग्याप भनेको चाहिँ यो एनर्जी लाइन मात्र हो, एनर्जीको सर्टेन भ्यालु हो जुन चाहिँ एम्प्टी नै हुन्छ. यसलाई हामीले डिफाइन गर्ने बेला मिनिमम एनर्जी रिक्वायर्ड टु शिफ्ट एन इलेक्ट्रोन फ्रम भ्यालेन्स ब्यान्ड टु कन्डक्सन ब्यान्ड भन्छौं है. यसलाई हामीले ब्यान्ड ग्याप पनि भन्न सक्छौं र इजीले हामीले यसलाई रिप्रेजेन्ट गर्छौं. अब यही तीनटा जुन हामीसँग एनर्जीले, अब हामीले यो एनर्जी लेभल जुन आयो तीनटा कुरा, एउटा छ भ्यालेन्स ब्यान्ड, एउटा छ कन्डक्सन ब्यान्ड र अर्को छ हामीसँग फरबिडन ग्याप. अब यो तीनटा रिलेटेड गरेर चाहिँ सलिडहरुले डिफ्रेन्ट टाइप अफ नेचर देखाउँछ. यदि हाम्रो फरबिडन ग्याप एकदमै लार्ज छ भने भ्यालेन्स ब्यान्डबाट त कन्डक्सन ब्यान्डसम्म इलेक्ट्रोनहरु पुग्न त गाह्रो हुन्छ. दस इफ दे हेभ लार्ज
energy gap, then large energy is required to transfer electron from valence band to conduction band. त्यस्तो खालको सलिडलाई हामी इन्सुलेटर्स भन्छौँ. त्यसपछि अर्को छ हामीसँग सेमी कन्डक्टर. अब सेमी कन्डक्टर भनेको फुल्ली कन्डक्ट पनि गर्न सक्दैन, तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ दे हेभ स्मलर फरबिडन एनर्जी ग्याप, जसले गर्दाखेरि चाहिँ सर्टेन टाइम पिरियडमा चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ जम्प गर्दै कन्डक्सन ब्यान्डसम्म पुग्न सक्छ र यिनीहरूले फ्र्याक्सन अफ टाइम पछि चाहिँ यिनीहरूले के गर्न थाल्छ त कन्डक्ट गर्न थाल्छ. इनिसियली दे एक्ट एज अ इन्सुलेटर, बट आफ्टर सर्टेन स्प्यान अफ टाइम दे स्टार्ट टु एक्ट एज अ कन्डक्टर. त्यही भएर यिनीहरूलाई सेमी कन्डक्टर भनेको हो र एनर्जी पनि एकदमै थोरै चाहिन्छ भ्यालेन्स इलेक्ट्रोनलाई कन्डक्सन ब्यान्डसम्म मुभ गर्नको लागि. अब अर्को छ हामीसँग कन्डक्टर्स भनेर. कन्डक्टर्समा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डले चाहिँ एकअर्कालाई ओभरल्याप गरेको हुन्छ. त्यो कारणले चाहिँ के भयो त इलेक्ट्रोन्स क्यान इजिली मुभ फ्रम वान ब्यान्ड टु अनदर. दस दिस टाइप अफ सोलिड्स आर नोन एज conductors.